नमस्कार बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ कार्यक्रमको साथमा छु म प्रदेप समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग बहस गर्ने यो कार्यक्रममा आज हामीले जनतासँग जोडिएको र जनतासँग प्रत्यक्ष सम्पर्कमा रहने एउटा यस्तो संस्थाको विषयमा कुराकानी गर्दछौँ जुन संस्था दैनिक जीवनयापनका लागि प्रत्यक्ष जनताले हरेक दिन भेट हुँदै तथा भेट गरी सामग्रीहरू लिने गर्दछन् खुद्रा किराना व्यवसाय खुद्रा किराना व्यवसाय सङ्घ रूपन्दैका अध्यक्ष मोहन प्रसाद बस्याल सरसँग आज हामीले कुराकानी गर्दैछौँ सर यहाँलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ हजुर छ खुद्रा किराना व्यवसाय जुन व्यवसायहरू हुनुहुन्छ होइन सबैभन्दा बढी जनताको प्रत्यक्ष सम्पर्कमा रहने संस्था र व्यक्तिहरू पनि भन्ने गरिन्छ होइन यो बनिरहँदा कति सहज छ काम गर्न खुद्रा किराना व्यवसाय एउटा यस्तो संस्था हो अथवा यस्तो व्यवसाय हो जुन हाम्रो प्रत्यक्ष आम उपभोक्तासित रिलेटिभ भएर काम गरिरहेको व्यवसाय हो यो एउटा यो जुन दैनिक आवश्यक पर्ने सामग्रीहरू यहाँबाट उपलब्ध हुन्छ र यसमा हामीले अत्यन्तै समस्या झेल्नुपर्ने हुन्छ यसमा हाम्रो व्यवसायसित किनभने यहाँका अधिकांश यहाँका ठुला ठुला व्यवसाय सङ्गठन जस्तै माटहरू र भाटभटेनी जस्ता व्यवसायले गर्दाखेरि हामीलाई अलिकति यो व्यवसाय गर्न पनि अप्ठ्यारो भइरहेको छ त्यहाँ गएर अधिकांश हाम्रो व्यवसायहरू त्यहाँ सामान किन्न जानेले गर्दाखेरि हामीलाई सामान बेच्नको लागि अप्ठ्यारो भयो भइरहेको अवस्था छ खास गरी अब तपाईँले भनि पनि हाल्नुभयो होइन माट तथा भाटभटेनी लगायतले गर्दा समस्या भएको छ भन्नुभएको छ होइन खास गरी भाटभटेनीमा जनताहरू केन्द्रित भएको चाहिँ किन होला भनेको एक किसिमले भाडवटेनीमा विशेष खालका प्याकेजहरू पाइने र खुद्रामा नपाइने भएर हो कि गुणस्तर एक त हाम्रो व्यवसाय एउटा सानो प्रकारको व्यवसाय प्रकृतिको व्यवसाय हो र भाडवटेनले जति सामान उपलब्ध गराउँछ अथवा अन्य मार्डहरूले उपलब्ध गराउँछ त्यो किसिमको हाम्रो उसमा हाम्रो व्यवसायहरूमा अलिक उपलब्ध हुन सक्दैन त्यो मात्रै नभएर अहिलेको कस्तो परिस्थिति देखिएको छ भन्दा आम उपभोक्तालाई एक ठाउँमा गएपछि सम्पूर्ण सामान पाइन्छ भन्ने हेतुले गर्दाखेरि उनीहरूको व्यापार वृद्धि र हाम्रो व्यवसाय दिनानुदिन घर गन्दो अवस्थामा आइरहेको छ त्यो मात्रै नभएर हाम्रो खुल्ला सिमाना खुल्ला सिमानाले गर्दा पनि हाम्रो व्यवसाय एकदमै धरापमा परेको स्थिति छ किनभने खुल्ला सिमाना यहाँको अधिकांश आ, आम उपभोक्ताहरूको अब दिउँसोको समयमा खाली समय ल सुनौली जाउँ अनि त्यहीँबाट सामान ल्याउँ भनेर हाम्रो खाद्य मात्रै नभएर अन्य सामानहरू पनि सुनौलीबाट आउने हुँदाखेरि त्यो नाकामा सहज रूपमा ल्याउन पाइने हुँदाखेरि हाम्रो व्यवसायलाई एकदमै अप्ठ्यारो भएको छ त्यो लगायत हाम्रो अब अहिले यहाँको विभिन्न सडकहरू निर्माणदेखि लिएर अन्य गतिविधिले गर्दा र दैनिक घर घरबेटीले घर भाडा बेर्दी विभिन्न समस्याले गर्दाखेरि हाम्रो सानो प्रकृतिको व्यवसाय अलिक धरापमा परेको अवस्था छ खास गरी अब जुन जनताले सबै किसिमका सामग्रीहरू एकै ठाउँबाट खोज्छन् भन्ने पनि बुझियो भन्नुभयो हो होइन यसो गरिरहँदा जुन तपाईँहरू पनि माट शैलीमा जाने कि नजाने त्यसको लागि हामीले संस्थागत हिसाबले अब हामी तिनीहरूसित जुझ्नुपर्छ र हामी प्रतिस्पर्धा गर्नुपर्छ भनेर एउटा देउराली उपभोक्ता सहकारी संस्थाको पनि स्थापना गरेका छौँ र त्यहाँबाट अहिले हामीलाई दैनिक सिधै कम्पनीसित डाइरेक्ट हाम्रो लिङ्क बनाएर अब हाम्रो व्यवसायको उत्थानको लागि सिधै कम्पनीसित लिङ्क बनाएर हामीले त्यसको बिचको जुन डिलरले र कम्पनी प्रतिनिधिले खाने बिचको नाफालाई हामीले संस्थामा राखेर हामीले देउराली Uh, उपभोक्ता सहकारीको स्थापना गरेका छौँ र uh -huh. uh, यसले गर्दाखेरि र हामी भोलिको दिनमा प्याकेजिङ हुँदै कम्पनीसम्म पुग्ने पनि हाम्रो व्यवसाय संस्थाको उद्देश्य छ यसो गर्दा जुन व्यवसाय गरिरहनु uh -huh. भएको छ उहाँहरूलाई के के फाइदा हुन्छ त यो जुन तपाईँहरूले सहकारी सञ्चालन गरेपछि हामीले सहकारी सञ्चालन गरेपछि हाम्रो व्यवसायलाई एक त यहाँको प प्रतिस्पर्धी होलसेलरहरूसित आ, को हिसाबमा उहाँहरू पनि आउनुभयो हाम्रो संस्थाबाट खरिद गरेको सामान यहाँका ठुल्ठुला होलसेल प्रतिष्ठानहरूले बेच्ने मूल्यमा उहाँहरूले पनि हामीसित जोडिएर काम गर्नुभयो भने त्यो किसिमको प्रतिफल भयो जुन सहकारीबाट पसलमा लगेर चाहिँ हजुर किनबेचको वातावरण तपाईँहरूले गरिरहनु भएको त्यो गराएको छौँ र त्यो अलग त्यसको बिचमा आउने नाफा जुन कम्पनीदेखि डिलरसम्मको नाफा आउँथ्यो त्यो डिलरले खाने नाफा हाम्रो हाम्रै व्यवसाय जो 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 सेयर धनी हुनुहुन्छ उहाँहरूलाई त्यो ति, ति, किसिमको नाफाको रूपमा उहाँहरूले पनि पाउनु पाउनुहुने भयो खास गरी अब आ, एक किसिमले कुराकानी गर्दा समग्र रूपन्देही जिल्ला नै तपाईँहरूको कार्यक्षेत्र छ होइन र जुन खुद्रा किराना व्यवसायी सङ्घको रूपन्दे अध्यक्ष पनि हुनुहुन्छ होइन यसरी हेरिरहँदा रूपन्दैमा कति व्यवसायहरू तपाईँसँग आबद्ध हुनुहुन्छ र कति व्यवसाय चाहिँ आबद्ध हुनुभएको छैन अझै पनि हाम्रो रूपन्देहीको डाटा पुरै जिल्लाको डाटा लिँदाखेरि करिब हाम्रो बाह्र सय व्यवसाय हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ र त्यसमा करिब हाम्रो एक सय दस जनजाति आजीवन सदस्य पनि हुनुहुन्छ अनि हाम्रो समग्र रूपन्दैमा चार हजार व्यवसाय खुद्रा किराना व्यवसाय गरेर बस्ने व्यवसायहरू हुनुहुन्छ र बाँकी अरूलाई हामीले समेट्न सकिएको छैन किनभने सा धेरै साना प्रकृतिका व्यवसाय उहाँहरूलाई बुझाउन र सम्झाउन पनि एक किसिमले गाह्रो हो त्यसले गर्दाखेरि सबैलाई समेट्न सकिएको छैन र आगामी दिनमा हामीले यो वर्ष करिब दुई हजार पुऱ्याउने लक्ष्य लिएर हामी यो नवीकरण र हाम्रो व्यवसायलाई हाम्रो संस्थामा आबद्ध गर्ने प्रक्रियामा हामी हिँडिरहेका छौँ खास गरी अब तपाईँ यसरी हिँडिरहँदा होइन करिब चार हजारको सेरोफेरोमा छन् र करिब बाह्र सय अहिले तपाईँहरूसँग दर्ता छन् भन्नुभयो होइन यसरी हिँडिरहँदा होइन तपाईँहरूले अनुगमन पनि गर्नुभएको होला होइन त्यसरी हेरिरहँदा जुन दर्ता भएका र नभएका दुवैको कुरा गर्दा दर्ता भएकाले खुद्रामा दर्ता भएकाले खुद्रा मात्रै गरेको र अन्य प्रकृति भएकोले अन्य प्रकृति मात्रै गरेका मात्रै भेट्नुहुन्छ कि के छ त्यसमा यसमा जुन हामीले एक दुईवटा जुन मैले पनि भेट्छु होइन म न बसे नजिकैको एरियामा हेर्दाखेरि एक किसिमले डेरी पसल छ त्यसमा खुद्रा किरानाका सामग्रीहरू छ तरकारी पस तरकारीहरू पनि पाइन्छ होइन त्यस्ता थुप्रैहरू भेटिन्छन् होइन अनि किरानाको नाममा दर्ता छ अनि डेरी सामग्रीहरू राखेका पनि भेटिन्छन् यिनीहरूलाई के कसरी मिलाउनु भएको छ के छ अब यसमा एक त हाम्रो दैनिक उपभोग्य व्यवसाय भएको हुँदाखेरि हाम्रो व्यवसायले सम्पूर्ण सामानहरू थोरै थोरै भए पनि बाना मिलाएर राख्ने एउटा परिपाठी चलिरहेको पहिलेदेखि चलिरहेको छ यसमा अब हाम्रो किराना व्यवसायसँगमा त आबद्ध भएका धेरै साथीहरूले अब जस्तै हाम्रो अब विगतका दिनमा हामीले ग्यासहरू रक्सीहरू पनि सँगै मिलाएर बेचेको अवस्था थियो अहिले ग्यासलाई किरानालाई अब सरकार राज्यको नीतिले पनि अब त्यो एकै ठाउँमा राखेर बेच्न मिल्दैन आ, भन्ने आइसकेपछि त्यसलाई ल लगभग लघु अब हाम्रो व्यवसायको माझबाट त्यो कटौती भइरहेको छ र अब दुधको कुरा दुध अधिकांश हाम्रो किराना व्यवसायमा दुध त्यति धेरैले दुध बेच्नुहुन्न दुई चारजना व्यवसाय यसो कहीँ त्यसरी बेच्ने हो नत्र बरु हामीलाई समस्या के छ भन्दा डेरी व्यवसायले व्यवसायमा दर्ता भएको व्यवसायले हाम्रो खाद्यान्न सम्पूर्ण सामानहरू राखेर रा, हामीलाई अप्ठ्यारो पारेको अवस्था छ त्यसमा अब यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ त भनेको जुन डेरी भनेर अनुमति लिएर सञ्चालन गर्नुभएको छ र त्यसैको नजिकै किराना पसलहरू छन् होइन त्यो किराना पसलहरूमा भन्दा बढी सामग्री त्यो डेरीमा सा। छ त्यसो गर्दा त किराना व्यवसायलाई त निकै ठुलो मार पऱ्यो त्यो एकदमै मार परेको अवस्था छ यसको लागि हामीले अब डेरी एसोसिएसनसित पनि बसेर विगतमा हामीले छलफल गरेको हो र यसमा कस्तो हुने रहेछ भन्दा हाम्रो संस्थाले पनि अब त्यसरी टाइटली अब हामीले तैँ बेच्दै नबेच भन्न नमिल्ने अब डेरी एसोसिएसनले पनि अब त्यस्तै परिपाठी आउँदो रहेछ र रह अब राज्यको निकायले यो मिल्दैन है यो छुट्याएर अलग अलग किसिमले बेच्नुपर्छ भन्ने अहिलेसम्म त्यस्तो आएको छैन र अनुगमनको क्रममा पनि त्यस्तो देखिएको छैन र अब लगभग अब डेरीले अब एक दुईवटा खाद्य सामग्रीहरू राख्दैमा अथवा राज्यले त्यस्तो टाइट गरेको अवस्था छैन र हामीलाई त एकदमै मार अप्ठ्यारो परेको अवस्था हो यसको लागि अब हामीले डेरी एसोसिएसनसित पनि बसेर छलफल यसभन्दा अगाडि गरेको हो र यसबाट केही निकास आएको अहिलेसम्म छैन खास गरी अब अनुगमनका कुराहरू पनि भए होइन जुन खुद्रा किराना व्यवसाय सङ्घ रूपन्देहीले रूपन्देही क्षेत्रका दर्ता भएका र नभएका जुन खुद्रा किराना पसलहरू छ त्यसको अनुगमन चाहिँ कसरी गर्छ के कसरी समिति बना हामीले यस संस्थामा आबद्ध हुनलाई अनिवार्य पानको व्यवस्था छ कुनै पनि व्यवसाय राज्यको निकायमा दर्ता नभएको व्यवसायलाई हाम्रो संस्थाको सदस्य लिन पनि मिल्दैन अब हामी पनि एक किसिमको राज्यको अन्तर्गत कस्तो अब संस्था भएको हुँदाखेरि त्यो किसिमले हामीले पनि गर्न मिल्दैन र हाम्रो यहाँ धेरै साना प्रकृतिका व्यवसायलाई जसको पसलमा अब पाँच सात हजारको पनि सामान छैन अब त्यसलाई दर्ता गरेर तै व्यवसाय गर भन्न पनि अप्ठ्यारो देखिने अवस्था र राज्यको यो दर्ता गरिसकेपछि पनि एकदमै अप्ठ्यारो नीति छ अब अब घरबाट कर अनि व्यवसाय कर <coughs> अब स्थानीय निकायमा कर वाणिज्यमा कर अनि राजस्वमा कर यी विभिन्न करले गर्दाखेरि एकदमै झन्झिट झन्झटिलो अवस्था छ यो कर नीति पनि राज्यको त्यसले गर्दाखेरि अब सानातिना व्यवसायलाई त्यो त्यसरी प्रक्रिया पुर्याएर उसले व्यवसाय गर्नै सक्दैन र अलि ठुला किसिमका व्यवसायहरू लगभग लगभग अब सत्तरी पर्सेन्ट व्यवसायहरू अहिले राज्य निकायमा दर्ता भएरै व्यवसाय गरेको अवस्था छ खास गरी अब जुन अनुगमन भन्दा जुन सरकारी निकायबाट गरिन्छ है त्यो अनुगमनमा ठुला गोदाम भनेको ठुला माटहरूमा भन्दा खुद्रा किरानाबाट अलिकति एक्सपायर भएका सामग्रीहरू पनि भेटिन्छ होइन त्यो खास के होला यसको कारण जुन एक्सपायर भइसकेपछि रिटर्न नगर्ने पोलिसी हुन्छ कि के छ एक्सपायर भएको सामान हाम्रो संस्थाले नै पहल गरेर यहाँका डिलर र अधिकांश अब कम्पनीसँगै हामी छलफल गरेर एक्सपायर भएका सामानहरूलाई हामीले साट्ने प्रक्रिया मिलाएका आएका छौँ यो संस्थागत रूपमै र हाम्रो व्यवसायमा कस्तै जस्तै सुनौलीतिरबाट आयात भएका सामानहरू कसै कुनै व्यवसायले राख्नु भएको छ भने त्यो एक्सपायर साटिँदैन किनभने त्यो बिना बिलका सामानहरू त्यो एक्सपायर पनि साट फिर्ता हुँदैन त्यसले गर्दाखेरि यहाँका अधिकांश व्यवसायहरूले त्यो सानो व्यवसायले कुनै सामान ल्याएर टाढीबाट आएको हुन्छ त्यो बिक्री भएन भने उहाँहरूले अलिकति त्यसलाई ध्यान नदिएको हुँदाखेरि त्यो भेटिने हो र एक्सपायर भएको सामान फिर्ता गर्न कुनै समस्या छैन त्यो कुनै व्यवसायको त्यस्तो समस्या छ भने हामी संस्थागत हिसाबले हामीले त्यसलाई पहल गर्न हामी तयार छौँ खास गरी यसरी व्यवस्थापन चाहिँ भइरहेको छ होइन अनि यो सिमानाका पनि छ होइन खास गरी बुटोलमा भन्दा भैरवमा बढी समस्या देखिन्छ यो चाहिँ होइन सिमानाका नजिक भएको हुनाले भैरवा क्षेत्र खुद्रा किरानाको जुन व्यवसायहरूको अवस्था चाहिँ के छ जुन सिमानाका नजिकै छ करिब पाँच सात किलोमिटरको दुरीमा सिमानाका छ सिमानाको नजिक हाम्रो संस्था अब रूपन्दैको पुरै रूपान्दैको संस्था हुँदै गर्दा पनि हामी सीमाको नजिकमा हामीले त्यहाँको व्यवसायलाई हाम्रो संस्था आबद्ध गर्न सकेका छैनौँ त्यसले गर्दाखेरि अब सीमाको क्षेत्रको हिसाबले हेर्दाखेरि केही दुई चारजना व्यवसाय हाम्रो संस्था आबद्ध हुनुहुन्छ त्यहाँको हिसाबले हेर्दाखेरि त्यहाँ धेरै किसिमले पारिका सामानहरू नै वारी बिक्री हुने गरेको देखिएको छ जस्तै दैनिक चिनी दाल तेल र यी जिरा म आइटमहरू धेरै आइटमहरू पारिका सामान वारी बिक्री भएको देखिएको छ त्यो राज्यको निकायबाट हामीले यसभन्दा अगाडि हाम्रो भन्सार प्रमुखसँग पनि भेटेर र हाम्रो सिडिओ साहबसित पनि भेटेर हामीले यस विषयमा छलफल गरेका गा। हौँ र आगामी दिनमा अब हामी संस्था र उहाँहरूसँगै समन्वय भएर यसको लागि हामी सँगै जाने प्रतिबद्धता पनि उहाँहरूले गर्नुभएको छ र त्यसले गर्दाखेरि सिमानागामा यहाँका नेपाली पटकहरूको बिक्रीमा uh, एकदमै कम छ किनभने धेरै जसो पारिका आइटमहरू वारि बिक्री नि र त्यहाँका व्यवसायहरू पनि पारिने सामान किन्न जाने आम उपभोक्ता व्यवसाय भन्दा पनि आम उपभोक्ता पारि गएर सामान किन्ने हुँदाखेरि त्यहाँको व्यवसायको फुटकर व्यवसाय साना व्यवसायको एकदमै निन्दनीय अवस्था छ यो खास गरी यो समस्या समाधान नहुनुमा जुन तपाईँहरूको छाता सङ्गठन बलियो नहुनु पनि मान्न सकिन्छ भनेको जुन उद्योग सङ्घ उद्योगवाणी सङ्घ लगायतका सङ्घ संस्थाहरूका केन्द्रीय स्तरबाट नै देशभरि जिल्ला शाखाहरू तथा केन्द्रीय समितिहरू पनि छन् होइन तपाईँहरूको जिल्ला समिति मात्रै छ यसलाई अझै पावरफुल बनाउन चाहिँ प्रयास भइरहेको छ यसलाई पावरफुल बनाउन हामी अब यस यो वर्ष हामी प्रदेशसम्म जाने हामी लक्ष्य लिएका छौँ प्रदेश स्तरीय यो संस्थालाई विकास गर्ने र फेरि हामी अब महासङ्घमा पनि जाने हाम्रो संस्थाको निर्णय भएको छ र हाम्रो संस्था, संस्था मात्रै नभएर यहाँका ठुल्ठुला अब महासङ्घै भएका संस्थाहरू वाणिज्य सङ्घ व्यापार सङ्घले पनि र यहाँको राज्यको निकायले पनि त्यो काम गर्न नसकेको अवस्था हो खास गरी अब जुन यसरी भनिरहँदा होइन प्रदेश समीकरणमा जान्छौँ पनि भनिरहनु भएको छ होइन यसरी जाँदाखेरि अहिलेसम्म कुन कुन जिल्लामा भनौँ न समग्र लुम्बिनी प्रदेश केही कुरा गर्दा कुन कुन जिल्लामा यो चाहिँ खुद्रा किराना व्यवसायको समितिहरू बनाएर काम भइरहेको छ के छ केही बुझ्छ हामी यसभन्दा अगाडि पाल्पा जिल्ला नजिकको पाल्पा जिल्ला र यतापट्टि परासी यो दुईवटा जिल्लामा हामीले त्यहाँ खुद्रा व्यवसायसँग छ यो बाहेक अन्य जिल्लामा हाम्रो दाङमा कुनै एउटा हाम्रो खुद्रा व्यवसाय त्यहाँ छ र हामी यस्तै तिन चारवटा जिल्लामा मात्रै हामी अहिले खुद्रा व्यवसाय सङ्घ भएको अवस्था हामीलाई आँकडा थाहा छ त्यो बाहेक अन्य जिल्लामा नजिकैको कपिल बस्तीमा पनि यो खुद्रा किरण व्यवसाय सङ्घको त्यहाँ संस्था छैन mm -hmm. त्यसले गर्दाखेरि अब हामी आ यो वर्षदेखि मात्रै नभएर अब हाम्रो कार्यकाल भर्खर अहिले छ महिना जति भयो यो हाम्रो कार्यकाल दुई वर्षको हुन्छ र यो दुई वर्षको अवधिमा हामीले यो हामीले हाम्रो अगाडि खास गरी अब दुई वर्षको कार्यकाल हुन्छ करिब डेढ वर्ष अझै बाँकी छ होइन यसपछि जुन तपाईँको खुद्रा किराना व्यवसायको यात्रा प्रदेशतिर लम्कने हो भनेको प्रदेश समिति विस्तार गर्ने भन्नुभएको छ त्यसरी तपाईँ प्रदेशलाई नै नेतृत्व गरेर अगाडि बढ्न सक्ने योजना बनाउनु भएको छ त्यो अब समयले कस्तो पार्छ अब त्यो त्यो समय ठिक छ जुन अन्य क्षेत्र जुन यो सिमानाकाईसँग जोडिएका जिल्लाहरूमा यसलाई सम् विस्तार गरेर यो क्षेत्र अझै बलियो बनाउन सकिने आधारहरू के के छन् जुन कपिलवस्तुमा छैन होइन बाँके बर्दियामा पनि हामीले भेटेका छैनौँ तपाईँलाई पनि यो विषयमा जानकारी छ होइन यसो गरिरहँदा जुन सिमानाका भएको जिल्ला जुन सीमासँग भारतीय सीमासँग जोडिएका जिल्लाहरू छन् यसमा अलि बढी गरी पावरफुल संस्था बनाउन चाहिँ के के योजना छन् के के गर्नुहुन्छ जुन प्रदेश समीकरण भने हजुर अब त्यसको लागि त अब हामीले त्यहाँका व्यवसायहरूसँग एक किसिमको समिति बनाउँछौँ खासमा व्यवसायहरूले नै यसको महत्त्व नबुझेको हो भन्न त्यो व्यवसायले नै महत्त्व नबुझेको त्यसको लागि हामीले व्यवसायलाई त्यहाँका व्यवसायलाई अब ठाउँ ठाउँमा गएर हामीले त्यहाँका दस बिसजना व्यवसायलाई जम्मा गरेर अब हामी यसरी अगाडि बढिरहेका छौँ भनेर हाम्रो संस्थाको उद्देश्य हामीले उहाँहरूलाई बुझाइसकेपछि हामी प्रत्येक जिल्लामा हाम्रो सङ्गठन यस पाँच नम्बर प्रदेशको प्रत्येक जिल्लामा हामीले सङ्गठन विस्तार गरिसकेपछि त्यसको लागि हामी अब सीमा नगाएका समस्या के के हुन् भनेर हामी दरिलो रूपमा उपस्थित हुन्छौँ त्यहाँ खास गरी अब हामीले समस्या र चुनौतीको विषयमा कुरा गऱ्यौँ होइन खुद्रा किराना व्यवसाय सञ्चालन गरिरहँदा अवसरहरू के के छन् खुद्रा किराना व्यवसायसँग संस्था सञ्चालन गरिरहँदाखेरि अवसर भनेको कस्तो अवसर भन्दा प्रत्येक त्यहाँ ते, त्यस क्षेत्रमा भएका आम उपभोक्तासित हामी रिलेटिभ भइन्छ एक किसिमले र प्रत्येक आम उपभोक्ताको दुःख सुखमा हामी साथमा भएर अगाडि हिँड्ने अवसर सबभन्दा महत्त्वपूर्ण हो खास गरी अब तपाईँले कहिलेबाट यो व्यवसाय सञ्चालन गरिरहनु भएको छ र के कसरी चलिरहेको छ जुन कोभिडको समयमा पनि भोग्नुभयो होइन यो यसरी हेर्दाखेरि हे कति लङ लास्टिङ लैजान सकिएला यो व्यवसायलाई के छ म करिब एक्काइस बार्� वर्ष भयो म यस विषयमा यस व्यवसायमा लागेको र म मेरो व्यवसाय मिलनचोकको जुन कालिका पथमा तिनको निभन्दा मासतिर जन न्यु जनप्रिय सप्लायर्स भनेर म विगत एक्काइस वर्षदेखि त्यहाँ मैले व्यवसाय सञ्चालन गर्दै आएको हो र हाम्रो अलिकति सानो प्रकृतिको व्यवसाय र त्यसमा पनि साना साना कोठामा भाडामा बस्ने व्यवसायलाई सा, दैनिक सामान दिनुपर्ने र कतिका पैसा हुँदैनन् कतिका के हुँदैन ती समस्याहरूमा समाधान गर्दै हिजोको कोभिडको समयमा पनि हामीले के गर्यौँ भन्दा हाम्रो आम उपभोक्तालाई पैसा नभएको खण्डमा पनि हामीले उहाँहरूसँग उहाँहरूलाई सामान दिएर चार पाँच महिना हामीले हाम्रो खल्टीबाट पैसा हालेर उहाँहरूलाई हामीले पालेको अवस्था हो त्यसले गर्दाखेरि अलिकति एकदमै गाह्रो त गाह्रो छ यो व्यवसाय दीर्घकालीन रूपमा अब यो सानो किसिमको प्रकृतिले अब यो व्यवसाय चल्दैन र अबको दिनमा हामी सङ्गठित रूपमा भएर व्यवसाय गर्नुपर्छ भनेर नै हामीले यो देउराली उपभोक्ता सहकारी संस्थाको पनि स्थापना गरेका हौँ खास गरी अब मान्छेहरूलाई होइन जुन आ, एक किसिमले पहाडी क्षेत्रबाट सहरी क्षेत्रमा झरेपछि या त पहाडी क्षेत्रमै पनि अलिकति व्यवस्थित स्थानमा सरेपछि सुरुमा गर्ने के भन्दा किराना राखौँ भन्ने किसिमबाट सहज रूपमा लिने चलन छ होइन यसले गर्दा समस्याहरू कति निम्ति त्यसले गर्दाखेरि आर्थिक आर्थिक क्राइसिस हुनसक्छ यसमा विगतमा कस्तो भन्दा पहिलेदेखि गरिरहेको व्यवसायले आएर नयाँ व्यवसाय थपिँदाखेरि उसको व्यापार घट्यो र एउटा कुरो यो सानो किसिमको सानो प्रकृतिले गरेको व्यवसायको त्यसले त्यसको भविष्य छैन किन छैन भन्दा लगानी थोरै पचास लाख पचास हजार एक लाख दुई लाख चार लाख पाँच लाख लगानी गरेर व्यवसाय गर्नुहुन्छ र त्यसबाट प्रफिट पनि सानै आउँछ त्यसले गर्दाखेरि आफ्नो उयो केटाकेटी पढाउन पनि धौधो परेको अवस्था यहाँ बसिसकेर केटाकेटी पढाउन र आफ्नो पेट पाल्न पनि धौधौ भएको अवस्था त्यसले गर्दाखेरि अलिकति जुन अबका दिनमा व्यवसायहरूले अलि लङ योजना नल्याइकन त्यो व्यवसाय गरेर काम छैन अहिले हजुरआको भरमा आएन अहिले बिना पान नम्बर पनि अब सामान पाएँ नि आएर एउटा सटर लियो दोकान खोल्यो अनि सञ्चालन गर्यो त्यो किसिमले अबको दिनमा चल्ने अवस्था छैन यसले चाहिँ अझै ठुलो समस्या निप्छ समस्या, समस्या खास गरी अब करिब बाह्र सय सदस्यहरू तपाईँसँग आबद्ध हुनुहुन्छ होइन यसरी हेर्दा दैनिक कारोबार कति जति गर्नुहुन्छ जुन सबै व्यवसायको गर्दाखेरि केही आकलन गर्नुभएको छ दैनिक कारोबार अहिलेको समग्र बजारको हेर्दाखेरि अलि राम्रो व्यवसायले पचास हजारदेखि एक लाखसम्मको कारोबार हुन्छ भने साना व्यवसाय हाम्रो दुई हजार तिन हजार पाँच हजार दस हजारमै पनि सीमित भएको अवस्था छ यो दुई हजार तिन हजार पाँच हजार दस हजारको व्यवसाय गर्नेलाई जसले व्यवसाय गर्नुभ त्यतिको कारोबार गर्नुभएको वाहा, उहाँहरूलाई दैनिक यापनमा एकदमै अप्ठ्यारो अवस्था छ र समग्र रूपन्दैको हिसाबले हेर्दाखेरि धेरै आधाभन्दा धेरै व्यवसायको अवस्था एकदमै ग गए गुज्रिएकै छ यसमा नाफा चाहिँ कति हुन्छ भनेको एउटा स्पेसिफिक पर्सेन्ट हुन्छ के हुन्छ यसो पर्सेन्टको हिसाबमा जस्तै प्याकेजिङ भएको आइटमहरूमा एउटा पर्सेन्ट जस्तो हिसाबले आएको हुन्छ mm -hmm. जस्तै हाम्रो चिजबलहरू बिस्कुटहरू यस्तो यस्तो आइटमहरूमा mm -hmm. जुन हामीले खुल्ला अवस्थामा बेच्छौँ दाल तेल यस्तो आइटममा कम्पनीले त रेट राम्ररी राखिदिएको हुन्छ र तर व्यवसायिक अस्वस्थ प्रतिस्पर्धा हामी एक आपसमा व्यवसायमा भएको अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि एकदमै मार्जिनमा कटौती गरेर हामीले बिक्री वितरण गरेको हुन्छ जस्तै अठासीको चिनी ल्याएर नब्बेमा बेच्न हाम्रो व्यवसायहरू तयार हुनुहुन्छ त्यो नब्बेमा चिनी बेच्दै गर्दाखेरि एक रुपियाँको प्लास्टिक जान्छ एक पचास किलाको चिनी उनपचास किलो हुन्छ बोरा जोग्दै जाँदाखेरि उल्टै माइनस हुन्छ यो हाम्रो व्यवसायलाई पनि क्यालकुलेसन कतिमा बेच्दाखेरि कति नाफा हुन्छ भन्ने पनि त्यो क्यालकुलेसन नभई नभए पनि व्यवसाय गरेको अवस्था छ यसमा त तपाईँहरूले मूल्य सूचीका कुराहरू पनि त हुन्छ नि मूल्य सूची त हामीले मूल्य सूची प्रत्येक व्यवसायलाई वितरण गरेका छौँ तर हाम्रो अस्वस्थ प्रतिस्पर्धा मैले भनिसकेँ अस्वस्थ प्रतिस्पर्धा पल्लो पसल ग्राहकलाई मैले तान्न पाए हुन्थ्यो भन्ने अस्वस्थ प्रतिस्पर्धा यो हाम्रो व्यवसायमा देखिएको छ त्यसले गर्दाखेरि हामीले त्यो व्यवसाय तैँले सस्तो नमे भन्न पनि मिल्न नमिल्ने अवस्था आफै आफै अस्वस्थ प्रतिस्पर्धा गर्दाखेरि आफै आफै मारमा परेको अवस्था खास गरी अब यी कुराहरू पनि भए अब तपाईँको व्यक्तिगत कुरा पनि गरौँ होइन जुन खुद्रा किराना नै कसरी सुरु गर्नुभयो र कति लगानीबाट सुरु गर्नुभएको थियो मेरो आफ्नो व्यवसाय हजुर मेरो आफ्नो व्यवसाय करिब आजभन्दा अब एक्काइसै वर्ष अगाडि मैले करिब साठी हजारको लगानीबाट मैले सुरु गरेको र अहिले मैले कसरी सुरु गर्नुभएको थियो त्यो समय चाहिँ के थियो सुरुवाती चरणमा सुरुवाती चरणमा अब सामान्य अब सानो किसिमको पसल गरियो त्यसबाट केही तरकारी अथवा किराना सामान गल्ला सामान मिलाएर थोरै थोरै राखेर अब ऱ्याकहरू निर्माण गरेर हामीले सुरुको अवस्था निर्मा हाम्रो व्यवसाय सुरु गरियो त्यो गर्दै कर... साठी हजारबाट सुरु गर्नु हजुर साठी हजारबाट सुरु गरियो अहिलेसम्म आइपुग्दा कतिसम्मको भयो होला अहिलेबाट अहिले आउँदाखेरि मैले एक किसिमको सानो मार्ट स्टाइलमा मैले काम गरिरहेको छु र करिब अब हाम्रो मेरो व्यवसाय ठ्याक्कै देख्दाखेरि अब पचास लाखको सेरोफेरोको मेरो व्यवसाय दे अहिले देख्दाखेरि नै भएको छ आ, खास कति सन्तुष्ट हुनुहुन्छ जुन सुरुवाती चरणमा जुन साठी हजारमा सामान्य अवस्थामा सुरु गर्नुभएको थियो होइन त्यही सामान्य अवस्थामा अहिले पनि सुरु गर्नेहरू हुनुहुन्छ ना? होइन अहिले अब एक किसिमले तपाईँले गर्दै जाँदा करिब एक्काइस वर्षको यात्रामा करिब पचास लाख जतिको आफ्नो कारोबार बनाउनु भएको छ कति सन्तुष्ट हुनुहुन्छ त्यसमा म त यस विषयमा म आफू सन्तुष्टै छु किनभने म यहाँको व्यवसाय यहाँको हरेक समस्यासित झेल्दै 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 म आज आइपुगेँ र व्यवसायलाई हिजोको दिनमा जुन हामी सानो प्रकृतिबाट सुरु गरे पनि त्यही किसिमले गर्न गर्नुहुन्न र यसलाई व्यवसायलाई कसरी फड्को मार्न सकिन्छ भनेर मैले त्यो किसिमले प्रत्येक समयका समस्यासँग झुल्दै आजसम्म आएँ र मेरो अब आफ्नो घर पनि यहाँ बनाएँ आफै यही व्यवसायबाट होइन त्यस किसिमले गर्दाखेरि अब आज संस्थाको पनि प्रतिनिधित्व गरिरहेको छु म आफ्नो हिसाबले यस व्यवसाय व्यवसायमा सन्तुष्ट mm. छु तर हिजोको पचास साठी हजार र आजको पचास साठी हजार त एउटै तुलना गर्न मिल्दैन हिजो पचास साठी हजार भनेको अहिलेको त करिब करिब सात आठ लाख त हुन्छ त्यति बेला पचास साठी हजारमा कति सामान आउँथ्यो अहिले बिस वर्षपछि आउँदाखेरि कति सामान आउँछ अहिले पचास साठी हजार मात्रै एक थैला सामान आउँदैन त्यसले अहिले पनि हाम्रो व्यवसायहरू साना व्यवसायहरू त्यही पचास साठी हजार एक लाख दुई लाखमै पनि व्यवसाय सुरु गरेको अवस्था छ Uh, त्यसले गर्दाखेरि त्यो पचास साठी हजार अथवा सानो किसिमको सानो स्केलमा व्यवसाय सञ्चालन गरेर अबको अवस्थामा आउँदैन त्यस्तो सम्भव हुँदैन त्यसले गर्दाखेरि एक किसिमले एउटा योजनाबद्ध तरिकाले व्यवसाय नगरिकन सम्भव छैन र अब अबका दिनमा कुनै पनि व्यवसायले यो किराना व्यवसायमा व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भने उहाँले एउटा योजना बनाएर योजना तरिकाले नै व्यवसाय <coughs> गर्न म आग्रह गर्दछु खास गरी अब यसमा एकल प्रयासले मात्र सम्भव छैन परिवारको साथ सहयोग पनि चाहिन्छ भन्ने छ होइन यसरी परिवारका सबै सदस्यहरू भनौँ न एक किसिमले तपाईँ तपाईँको श्रीमती लगायत छोराछोरी लगायत सहभागी हुँदै गर्दा सबैलाई पुग्ने गरी आम्दानी भइरहेको हुन्छ यसमा मेर मेर अब मेरो आफ्नो हिसाबले हेर्दाखेरि त लगभग लगभग अब हामीले जतिले खटेका छौँ अब हामी मेरो म्याडम र म दुईजना नै खटेका छौँ अब बल बालबच्चाहरू सानो सानो छन् उनीहरूको पढाइ चलिरहेको छ त्यसले गर्दाखेरि हाम्रो लागि त ठिकै छ चलिरहेको छ अब लगभग लगभग लग क्यालकुलेसन गर्दाखेरि ठिकै हो अन्य व्यवसायको त्यो किसिमको चलेको अवस्था छैन अलिकति गाह्रो देख्नु खास गरी अब जुन तपाईँले भन्नुभयो नयाँ व्यवसाय सुरु गर्नेले अलिक ठुलो भोल्युम लिएर आउनुहोस् भन्नुभएको छ होइन यसमा लगानी सुरक्षा चाहिँ भनेको लगानी डुब्दैन भन्ने कारण भनेको उहरू पनि छन् उदाहरणहरू पनि यो किसमा यो किसिमले आम एकद्रामै भनौँ न धेरै पैसा भए म अरू अरूमै लगानी गर्छु किरानामा धेरै लगानी किन गरौँ भन्ने पनि त हुनुहुन्छ हुनसक्छ त्यसको लागि यस्तो छ यसमा अन्य व्यवसायहरू जस्तै कपडाहरू अथवा अन्य भाँडाका चिजहरू अथवा अन्य चिजहरू सिजनेबल आइटम हुन्छन् कुनै र कुनै अब त्यसमा फस्ने आइटम पनि हुनसक्छन् हाम्रो किराना भनेको दैनिक उपभोग्य आइटमहरू बेच्ने हुँदाखेरि यो अपरिहार्य कुरा मान्छे उठिसकेपछि पाँच बजे उठेपछि राति नसुद्धासम्म त्यो अपरिहार्य आइटम भएको हुँदाखेरि केही न केही हाम्रा उपभोक्तालाई आवश्यक पर्छ त्यो सामान हामीले उपलब्ध गराउने हुँदाखेरि यो व्यवसाय डुब्ने अवस्था त हुँदैन कुनै पनि अवस्थामा डुब्ने अवस्था हुँदैन यसमा अलिकति आफू लगनशील भएर र मेहनत भएर मेहनत भएर काम गरियो भने तर अब कमाउन पनि अब त्यस्तो भने जस्तो अरू प्रोडक्टमा अरू आइटमको व्यवसाय गर्दा भन्दा यसमा कमाउन पनि त्यस्तो ठुलो किसिमले कमाउनु पनि सकिँदैन एक किसिमले भनेको चलाउन सकिन्छ दैनिक आवश्यकता जस्तै केटाकेटी घरको घर खर्च चलाउन यसबाट गाह्रो हुँदैन त्योभन्दा धेरै कमाएर मैले अब नयाँ कम्पनी खोल्छु नयाँ अर्को बिजनेस गर्छु यसैबाट कमाएर भन्नलाई यसबाट अप्ठ्यारो छ भनेको यो व्यवसायलाई निरन्तरता दिने गरी आउनुहोस् भन्न चाहन्छु हजुर खास गरी अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन जुन उपभोक्ताहरू हुनुहुन्छ जुन खुद्रा किरानामा सामग्रीहरू किन्न जानुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ अन्त्यमा आम उपभोक्ता भनेका हाम्रा व्यवसायका देवता नै हो उहाँहरूलाई के भन्न चाहन्छु भन्दा एउटा सामग्रीको गुणस्तर हेरेर उहाँहरूले सामान उपभोग गर्न गर्नुहुन म अनुरोध गर्छु र बजारमा पाइने जस्तै खुल्ला बजारमा पाइने हाट बजारमा पाइने अथवा अन्य ठाउँमा पाइने फुटपाथमा पाइने सामग्रीहरू अगुणस्तरीय पनि हुनसक्छन् र जस्तै सीमा पारीबाट आउने सामानहरू पनि त्यहाँ जस्तै चिनीकै कुरा गर्दाखेरि त्यहाँ पारिको एउटा यो मकैको डाँठबाट पनि चिनी भन्छ भन्ने कुरा मलाई त्यस्तो सुन्नमा आएको छ र गुणस्तरीय सामग्री जस्तै नेपाली चिनी र त्यहीँको चुना चिनीको तुलना गर्दा पनि धेरै फरक छ त्यस हुँदाखेरि गुणस्तरीय सामानहरू छनौट गरेर सकेसम्म हाम्रै व्यवसायबाट सामान खरिद गर्नुभयो भने त्यहाँ डेट हेरेर उपभोग गर्नुभयो भने उहाँहरूलाई पनि फाइदा हुने र हाम्रो व्यवसायको पनि एउटा अस्तित्व रहने हुँदाखेरि मैले आम उपभोक्तालाई नजिकको टोल छिमेकमा रहेको व्यवसायसँगै सामान खरिद गरिदिनु हुन म अनुरोध गर्छु समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद बुद्ध यस बुद्ध टेलिभिजन र आदरणीय हाम्रो पत्रकार प्रतिनिधिले हस् ल समय दिनुभयो धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो रूपन्देही खुद्रा किराना व्यवसाय सङ्घ अध्यक्ष मोहन प्रसाद बस्याल आज हामीले दैनिक जीवनयापनमा प्रत्यक्ष जोडिएको व्यवसाय खुद्रा किराना व्यवसायका समस्या चुनौती र अवसरको बारेमा कुरा गऱ्यौँ आजको लागि बुद्ध राइजको समय सकिएको छ भोलि पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते